वास्तवंगी माया शाला बगेर गई जाला पनि एकदमै धेरै धेरैले चाहिँ हुन्छ नि एकदम बेस्ट विशेष दिनु भयो बर्थडेको हैन गुड मर्निंग एभ्रीवन बिहान भइसक्यो छ हामी चाहिँ अलि ढिला सुतेको ढिला नै उठ्यो मुवा चाहिँ सुति नै रक्छ छ मुवा अब फ्रेस हुनुपर्छ अब हामी फ्रेस हुन्छौँ अनि ब्रेकफास्ट लिन्छौँ कता जाने हो फेरि कता भनेर अब हामी त्यही प्रोग्राममै जान्छौँ होला यहाँबाट आश्रममा जान्छौँ होला ओके म फ्रेस भएपछि भेट्छु हजुरसँग है त Good thing Another night ruined I don't even know when we became this way मुआले चाहिँ बत्ती काट्दै हो सिन्छ हैन मुआ बत्ती काट्छ हामीलाई होटल अम्ब्रेलाले प्रोभाइड गर्दिनु भयो बत्ती अनि बत्ती टीका हामी एकछिनमा दादालाई लगाइदिन्छौ मुआले लगाइदिन्छ हैन मुआ छोराले लगाइदिन्छ टीका बत्ती काट्छ हामी चाहिँ रेडी भइसक्यो र अब दादा पनि उताबाट रेडी भएर आइसिन्छ फ्रेस भएर आइसिन्छ अनि टिका लगाउँछौँ लगाइदिन्छ मुहाले अनि हामी यहाँबाट निस्किन्छौँ मुवा होइन रेडी भइसक्छ होइन अब हामी चाहिँ आश्रममा जान्छौँ दादा पनि यहाँ फोन आएको आएछ हामी चाहिँ अब होटेलबाट निस्किँदैछौँ आश्रम जाँदैछौँ यहाँ सबैजना हुनुहुन्छ
आइसियो जानु आइसु म मानव सहयोगी केन्द्र सभ्यता को घर को महान घर में हम तथा सम्मान कार्यक्रम 2070 को स्वागत करने प्रमुख अतिथि को रूप में हम देखी रह फाउंडेशन का अध्यक्ष नायक सुजित नायक दुर्गेश थापाजी म विशिष्ट अतिथि के रूप में आसन तथा जनप्रतिनिधि को लागि अभिवादन गर्न चाहन्छु। अघि कार्यक्रममा नयाँ नपाए गोर्खा जानु रगत नपाए भक्तपुर आउनुहोस् भक्तपुरमा पनि नपाए बालकोटका दीपक श्रेष्ठ जैन बाबु पुरुष सोसाइटीका काली बोतल रेडी हुनुहुन्छ है सबैजना। यो कसको घर हो? यहाँ चाहिँ मानवका लागि मानव सहयोगी केन्द्रमा चाहिँ भवन बनेको छ र त्यो चाहिँ उद्घाटन भयो भर्खर र हामी यहीँ नै छौँ। एकदमै हामीलाई चाहिँ प्रोग्राम नै भएको रहेछ, यहाँ सबैजना आउनुभएको रहेछ। राम्रो छ। हजुरलाई के भयो? कस्तो हुँदैछ? हामी आएको छौँ आश्रममा, खुसी छ। कुन ठाउँ रह्यो के थाहा हुन नामै बिर्से? ठिमुरा। हामी चाहिँ ठिमुरामा छौँ। सम्राट सिंह हुनुहुन्छ यहाँ। हाम्रो निरज भाइ चाहिँ वीरगन्जबाट दुई दिन भइसक्यो यता आएको है। चिन्नुभयो होला, मास्क खोल्नु। निरज भाइ, रोशनी बहिनी, जहिले काठमाडौँ दादाको लागि आउने मान्छे यसपालि जहिले केक काट्थे नि। अनि वीरगन्जबाट यहाँ आइपुग्नु भएको छ हाम्रो निरज भाइ र रोशनी बहिनी। धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हुन्छ ल, हामी भित्र हेर्छौँ अब। अरविन्द, हामी भवन भ्रमण गर्दैछौँ, छिमुरामा छौँ। यहाँ देख्न सक्नुहुन्छ मलाई धेरै अल्छी भइसक्नु भयो। अल्छी हुनुभयो कि भोक लाग्यो? कामले कामले। समस्या
वर्षसम्म जीवन गर्दै हुन सक्नुहुन्न यो कुरा थाहा पाइसक्नु भएको छ। विशेष गरी सबैले हेर्नु अलिकति अलिक पछाडि बस्नु पहिलो पहिलो आज चाहिँ चितवनमै हिजो राति 12:30 बजे हाम्रो दिवेश श्रेष्ठ नै हुनुहुन्थ्यो र हाम्रो सम्राट चौलागाई र अरविन्द हाम्रो पोमो राई हुनुहुन्छ कुमार राई हुनुहुन्छ लिम्बू हुनुहुन्छ हाम्रो केन्द्र मोसन पिक्चर्सको हाम्रो एमडी हुनुहुन्छ उहाँहरू आइदिनु भएको छ काठमाडौँबाट चितवनसम्म दुर्गेश आएको छ थ्याङ्क यू दुर्गेश हाम्रो बादल घिमिरेजी हुनुहुन्छ सुजन लामा दाई हुनुहुन्छ दमनजी हुनुहुन्छ दमन नेपालीजी हाम्रो कोलपुरदेखि हुनुहुन्छ र हाम्रो जुरी ठाकुरजी हुनुहुन्छ हेयर स्टाइलिस्ट र मेरो कृष्ण जोशी भाइ हुनुहुन्छ प्यारो भाइ सबैलाई थ्याङ्क यू जस्तो योभन्दा बहिनी थ्याङ्क यू होइन जस्तो योभन्दा अगाडिको वर्ष होइन तपाईँले चाहिँ यो आफ्नो जन्मदिन कहाँ मनाउनु भएको थियो र अहिले चाहिँ चितवनमा मनाउनु पाउनु भएको छ योभन्दा पहिलाको वर्ष चाहिँ काठमाडौँमा थियो म त्यो बेला पनि मेरै साथीहरूसँग अनि मेरो भाइहरूसँग चाहिँ म मनाइरहेको थिएँ र एउटा आश्रममा गएको थिएँ त्यो बेला पनि अनि त्यो आश्रममा पनि गएर हामीले चाहिँ सहयोग गर्न पाएको थियौँ होइन सो यसपालि चाहिँ काठमाडौँ छोडेर चितवन आयौँ र एकदम खुसी लाग्छ मलाई चाहिँ थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू जस्तो तपाईँले चाहिँ प्रायः चाहिँ अलिकति सामाजिक भाव प्रकट गरिरहनुहुन्छ होइन एउटा नायक भए पनि एउटा कलाकार भए पनि समाजमा केही छोड्नुपर्छ भनेर भनिरहनु भएको छ र आज तपाईँको जन्मदिन पनि पर्ने अनि यो संस्थालाई सहयोग पनि गर्ने यो संस्थाको चाहिँ अलिकति उद्घाटन जस्तो पनि होइन कसरी हेर्नुहुन्छ यो ठ्याक्कै यो माहौल चाहिँ यो माहौल यस्तो हुन्छ अब जन्मदिन त मेन कार्यक्रम चाहिँ जन्मदिनको लागि आएको त्योभन्दा पनि यो प्लानिङ चाहिँ पहिल्यैदेखि थियो कि हाम्रो चाहिँ र उसले काम गर्न सुरु गर्न थालेको कति भयो तिन महिना भयो र उसले सुरु गर्दाखेरि चाहिँ मैले चाहिँ हामी घर बनाउँदैछौँ होइन आश्रम बनाउँदैछौँ के गरी पल भनेको सो मेरो साइडदेखि के गर्नुपर्छ म सु तिमी बनाऊ भनेर मैले जस्ट सुरु भएको थियो तिन महिना अगाडि र अहिले चाहिँ घर टहरा पनि सकेको छ होइन सो यसको लागि बधाई छ मलाई पनि अनि त्यही अब त्यही उपलक्ष्यमा चाहिँ बर्थडे केक पनि काटौँ यति आएर मेरो जन्मदिन यति मनाऊ भनेर चाहिँ यहाँसम्म आयौँ हामी चितवनसम्म सो एकदम मन खुसी छ म खुसी जस्तो दुर्गेशजीलाई पनि तपाईँले तपाईँसँगै हुनुहुन्छ जस्तो एकदम साथी नै हुनुहुन्छ होइन दुर्गेशजीले चाहिँ के भन्नुहुन्छ कसरी हेर्नुहुन्छ उहाँको यो आजको खुसीको पललाई कसरी हेर्नुहुन्छ पलजीको खुसीको पललाई पलले त हरेक कामहरू गरिरहेको हुन्छ होइन अब लकडाउनको बेलामा पनि गरिरहेको हो त्योभन्दा अगाडि पनि गरेर हो र योभन्दा अगाडिको बर्थडे पनि हामी यति नजिक थिएनौँ त्यतिखेर फेसबुकको वालहरूमा हेरेर आएको थियौँ र योपालि चाहिँ ठ्याक्कै मेरो छोराको आज ठ्याक्कै एक महिना पनि पुग्यो पलको ठ्याक्कै बर्थडे पनि आज ठ्याक्कै परेको हुनाले म हिजो सुट थियो हिजो बेलुकै आउनु भनेको थिएँ हिजो चाहिँ मेरो सुट भएको हुनाले बिहानको फ्लाइटमा आएर मेरो लागि चाहिँ यहाँसम्म आइरहेको छ एकाउन्टबाट होइन फ्लाइटमा फर्स्ट फ्लाइटमा आयो हाम्रो तर्फबाट पनि तपाईँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभ थ्याङ्क यू सो मच I love you.
कमजोर हुन्छु सो त्यसको लागि भगवान् भनेर मन्दिर भनेर चाहिँ यस्तो आश्रमहरू खुलिरहेका छन् संसारभरि खुलेको छ उपालन खुलेको छ र यस्तो धर्म पुण्यको काम गर्ने संस्थालाई संस्थापकलाई त्यहाँको टिम मेम्बरलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरू भगवान्को एउटा चाहिँ रूप बनेर आइदिनु भएको छ र त्यो सारा मान्छेहरू चाहिँ सारा भनेर आइदिनु भएको छ त्यसको लागि थ्याङ्क यू र यो मानवको लागि मानव शैली केन्द्र सोफिटाको घरका एकैछिन है जस्तो त्यही भएर जस्तो यो गीत हिट भइसकेपछि दिने दिनु दिँदै हुनुहुन्छ होइन खास प्लानिङ पहिले थियो कि अब यो के भयो अलिक बनाइदिनुहोस् हजुर स्पेसली बर्थडे सानो कुरा पनि बहुमूल्य हुन्छ सो यसको लागि थ्याङ्क यू अरविन्दजी र केन्द्र मोसन पिक्चर्सले पनि थ्याङ्क यू जस्तो केन्द्र मोसन पिक्चरले थ्याङ्क यू सम्राट थ्याङ्क यू हाम्रो पनि लगभग 3-4 चाहिँ हामीसँगै काम गरिसक्यौँ कसरी आँखामा पिएर मनमा तिर्सना नमस्ते बोल्नुहुन्न उहाँ ठिक छ नमस्ते उहाँ चाहिँ बोल्नुहुन्छ होला है नमस्ते गरिदिनु नि त एकचोटि हजुरको नाम भनिदिनुहोस् त हजुरको नाम हजुर टङ्क खट्का हस् यहाँ हुनुहुन्छ आमाहरू हाम्रो यहाँ मानवका लागि मानव सहयोग केन्द्रमा यहाँ हुनुहुन्छ सबैजनालाई नमस्कार बुवा आमा नमस्कार नमस्कार सन्चय हुनुहुन्छ हजुर हजुर यहाँ हुनुहुन्छ यो चाहिँ घर रहेको छ अहिले बनेको भवनहरू चाहिँ यता बनिरहेको छ भवनहरू हामी चाहिँ यहाँ आश्रममै छौँ यहाँ दिदी हुनुहुन्छ नमस्ते दिदी अलिकति यता बसौँ है लाइट कस्तो हुन्छ यहाँ चाहिँ हाम्रो कतिजना बुवा आमाहरू हुनुहुन्छ बुवा आमा त्यो कहिले 10 कहिले 20 त्यो हेरेर थाहा हुन्छ यति हुन्छ नि होइन बच्चा सबै हुनुहुन्छ व्यवहारिसी व्यवहारिसी सबै बाटोमा हिँड्ने बाटोमा बस्ने त्यसलाई लिएर बाँच्ने त्यस्तो बाटोमा जो व्यवहारिसी हुनुहुन्छ उहाँहरूले चाहिँ मानवका लागि मानव सहयोग केन्द्रले सेवा गरिराख्नु भएको छ एकदमै राम्रो काममा आज हामी पनि आबद्ध हुन पायौँ खुसी लाग्यो भेट भएर थ्याङ्क यू अलिकति बिस्तारै कम हुँदै आउनु पनि भएको छ र अस्ति भ्यालेन्टाइनको दिनले उहाँले मलाई प्रपोज पनि गर्नुभयो कि मुझसे साथी गरेँ क्या हजुर कुरा गर्नुभयो र उहाँको नाउँ त्यसपछि मैले उहाँसँग गर्छु नि किन नगर्नु भयो नाउँहरू सोध्दै गएँ किन उहाँसँग चाहिँ नजिक भयो भने उहाँको परिवार छोरा छोरी धेरैजना हुँदो रहेछ उहाँले त्यो कुराहरू थाहा भयो र चाँडै हामी अरेन्ज गर्न सकौँ नजिक हुँदैछु जस्तै हामी चाहिँ अब ठिमुराबाट जाँदैछौँ ठिमुराबाट होइन यहाँ ठिमुराबाट हामी निस्किँदैछौँ अब यही दुर्गा सादा पनि आइपुग्सेको छ यस अघि नै बोल्छु भनेको अलि फेरि यसरी मेरो ब्लगमा भर्खर बोल्दैछु फर्स्ट टाइम त होइन हामी तिहारमा नि हामी चाहिँ काभ्रेघाट आइसक्यो यो चाहिँ काभ्रेघाटको फुर्तीचोक जाने बाटोमा छौँ फुर्तीचोक कहाँ छ अगाडिको फुर्तीचोक यो एप्पल यो पाइनएप्पल सर यो पाइनएप्पल खाइ हजुर थ्याङ्क यू सो मच यताले हुन्छ एउटा जुस सक्यो आयो
हामी चाहिँ प्रिन्स होटलमा आएको छौँ अहिले। हामी चाहिँ अहिले छौँ यो प्रिन्स होटलमा छौँ र हाम्रो यो यहाँ टिम देख्न सक्नुहुन्छ, एकदम चिनेको अनुहार नीरज रोशनी, उहाँ चाहिँ मानव सेवा आश्रमकै हुनुहुन्छ होइन, अनि यहाँ कृष्ण भाइ अनि हाम्रो भाइ चन्दन। ओके, चिन्नुभएको छ, बिरगन्जबाट आउनुभएको छ। उहाँहरू चाहिँ एकदमै दादालाई माया गरेर स्पेसल बर्थडेको लागि होइन त। ल दादासँग हामी एकछिन भेट्छौँ, एकदम खुसी लाग्यो, थ्याङ्क यू सो मच। यहाँ चाहिँ हाम्रो कृष्ण भाइले एकदमै तयारी गर्दै हुनुहुन्छ, अफिसियल पल्सा फ्यान क्लब बिरगन्ज। वाओ, हेर्नु बिरगन्जबाट यति माया गरेर चितवन आइपुग्नु भएको छ। पोहोर साल चाहिँ काठमाडौँमै भेट भएको थियो, अहिले चाहिँ हामी चितवनमा छौँ। ला सो रोशनीलाई देखायो, मलाई रोशनी लाइट आयो। हाम्रो ड्रोन उड्दैछ यहाँ, ल छिटो छिटो उडम। ये ड्रोन ए म त यता आइदिएछु त। छोराको स्वागत मामु, छोराको स्वागत, मेरो छोराको छोरी आइसियो। यहाँ चाहिँ हाम्रो बिरगन्जबाट आउनुभएको छ नीरज भाइको टिम आउनुभएको छ र उहाँहरूले सरप्राइज दिँदै हुनुहुन्छ। चितवनमा यति माया गरेर चितवनसम्म आइपुग्नु भएको छ नीरज भाइहरूको टिम, बिरगन्ज टिम। I'm not afraid to.
राज अलि माथि उठौँ. ओके नाइस. तिमीलाई पानी पुरी खुवाउँथे नि, पाए खान्थ्यो नि, तिमीलाई अमेरिका लान्थे नि, पाए खान्थ्यो नि, पाए लाउँथे नि, पैसाले लाग्या रहेछ तिमीलाई खडेरी. भन्दा यत्रो के खडेरी लाग्नेवालै छ नि, यत्रो माया छ. थ्याङ्क यू धीरज भाइ, कृष्ण भाइ, चन्दन भाइ, रोशनी सबैलाई थ्याङ्क यू. अनि हाम्रो मानव सेवा आश्रमका हाम्रो दिदीहरूलाई थ्याङ्क यू सो मच. हाम्रो यो होटेलको टिमलाई पनि थ्याङ्क यू. सुजन लामा दाईलाई थ्याङ्क यू. सुजन लामा दाई होटेलको नाम के हो? प्रिन्स रिसोर्टलाई पनि थ्याङ्क यू सो मच यो हस्पिटालिटीको लागि. के पनि थियो मिठो भयो. केकको लागि ताली. यसरी माया गरेर अर्को वर्ष पनि आइदिनु होला, त्यसको लागि फेरि ताली. योभन्दा अझै अझै परै भए पनि माया धेरै ल्याएर आइदिनु होला, त्यसको लागि पनि ताली. हामी चाहिँ जाँदैछौँ रिभर साइडमा घुम्नलाई होइन. दादाहरू अर्को गाडीमा आउँदैछ कृष्ण भाइ. कृष्ण भाइ, कृष्ण दादा, रोशनी लामा, अनि हामी जाँदैछौँ अब रिभर साइडमा जाँदैछौँ. त्यही हो बर्थडे, आज 10 गतेको जन्मदिन पनि मनाइयो, एकदम रमाइलो भयो. यो भिडियोमा आज आज नालीमा गर यतापट्टि झन्डै गइसके. Thank you.
होटल ग्रीन भिलेज भनेर रिभर साइडमा छौँ, घुम्दै छौँ, त्यही हो मुवा म सबैजना उसिन्छ। एकदम राम्रो नारायणी नारायण घाटमा नारायण नदी सलल हाम्रो मनको किन नचलाएर अब यहाँ चाहिँ पानी जहाज चल्दैछ भन्ने हामीलाई सूचना आएको छ सागरजीबाट। यो सूचना गल्ती भएमा केही सजाय हजुरले आफै दिनुहोला। म कहिले पनि गल्ती बोल्दैन, म कहिले पनि गलत बोल्दैन। सही कुरा गर्छु, राइट नै हो। सही पाँच चितवनको रिसोर्ट रिभर साइडमा छौँ, एकदमै सबैजना रमाइलो गरिराख्नु भएको छ। रमाइलो नै छ यहाँ, यस्तो मौसम, शीतल हावा, चिसो मौसममा दिउँसो चाहिँ एकदमै गर्मी रहेछ चितवन यो टाइममा। बेलुका चाहिँ जाडो छ। अनि यहाँ चाहिँ हामी चाहिँ यहाँको स्पेसल हो, यहाँ पछाडिको माछा खान आएको हो। अनि त्यसपछि गीत गाइदिउँ कि क्या? गीत गाइदिउँ क्या? एउटा जाओस् न, एउटा फेभरेट गीत गाउन आउँदैन त नत्र उसको नाम चाहिँ ईश्वर। यो म हुँ, यो सागर हो र हामी ड्रोन उडाउँदैछौँ। ड्रोन उडाउँदैछौँ, पार्टी चल रही त्यही भइरहेछ, रमाइलो भइरहेको छ रिभर साइडमा। तर रिसोर्टको नाम अझै कसैले पत्ता लाएन जस्तो लगाइरहेछ। के नाम यो भर्खर बन्दै रहेछ, बोर्ड छैन बाहिर। सो आउनु होला हजुरहरू पनि, चितवनमै हुनुहुन्छ भने भेट्न आउनुहोस् अहिले नै। ड्रोन उड्यो, दादाहरू पनि आइपुग्छ्यो। कस्तो आवाज आउने, हाम्रो रिभर साइडमा स्वागत छ हजुरहरूले। म यतैको मान्छे ओनर हो। यहाँ हामी बालुवा खाने मान्छौँ। एकदमै रमाइलो नै भइरहेको छ। यहाँको स्पेसल चाहिँ माछा नै छ अरे। माछा हो स्पेसल, अनि हामी माछा खान्छौँ। के गाडीदेखि मलाई चाहिँ त्यहाँ बिचमा जानु एकदम मन थियो कि, त्यो यो नदीको उता साइडमा जानु मन थियो, त्यो बालुवाहरूमा नै त्यहाँ गएर भिडियो बनाउनु मन थियो होइन। अब म घर जान्छु, अहिले जाँदिनँ। म त्यहाँ साइडमा जानु मन थियो, तर भिडियोहरू चाहिँ देखाए हुन्थे अरूहरूले बनाएको, तर कताबाट जानुहुन्छ यही साइडमा छ भन्दै हुनुहुन्थ्यो। तर एकदमै राति पनि भइसक्यो, हामी आएको चाहिँ राति छ 6-7 बजे भनेको अध्ययन नै भइरहेछ।
सो अब हामी नेक्स्ट टाइम आयो भने पक्कै जानेछौँ, चौरा पनि घुम्नेछौँ। अहिले चाहिँ टाइम मिलेन, टाइम मिलेन भन्नाले नि अब सबै हामी यता आश्रम अनि यताउता बर्थडे मनाउँदा मनाउँदै सबैजना भेट्न आउनुभएको थियो, त्यो भएर चाहिँ हामी चौरा जान पाएनौँ समयले नभ्याएर। भोलि फर्किँदैछौँ हामी, त्यही नै हो। अरू केही भन्नुहोस् हाम्रो प्यारी बहिनीलाई, यहाँ छ रोशनी बहिनी, मेरै नाम हो। धेरै धेरै धन्यवाद, आजको दिन एकदमै रमाइलोसँग बित्यो, धेरै यादगार रहनेछ रहनेछ। वीरगन्जबाट आएको यति राम्रो किरा आयो, यति राम्रो किरा आयो वीरगन्जबाट आएको हो, त्यही भएर धेरै धेरै फेरि पनि थ्याङ्क यू भन्छु। हामी लास्ट टाइम काठमाडौँमा भेट भएको थियो होइन, फेरि नेक्स्ट इयर भन्दा नि छिटो भेटौँला त्यही होइन। त्यति नै हो कि हाम्रो माछा आउँदैछ है, माछा आउँदैछ। हाम्रो मुवा एक्लै यादीमा हेरेर के सोच्दै होइसिन्छ ल, गीत गाइदिन्छ नि त। एउटा यति राम्रो मौसम छ, यति राम्रो ठाउँ छ, एउटा हजुरको मनमा जे छ ल गाइदिन्छ त एउटा ल। मुवा रेडी रेडी ल, हस् हस् अलिकति यहाँनिर बस्छ न, हुन्छ एउटा गाइदिन्छ नि यहाँनिर बस्छ, पानी जस्तो गर्छ नि त। ये थैंक यू मुआ ए ला हे ओके दसपिन यो दृश्य यहाँहरूले रोशनी भ्लगमा हेर्दै हुनुहुन्छ। नायक पल्सा सुपर स्टार चर्चित सुपर स्टार नायक पल्साको बर्थडे इन्डेलेबल भएको छ, बेलुकाको समय हो यो, उहाँहरू यहाँ हुनुहुन्छ, स्वागत चाहन्छु। दादा हेलो, कस्तो भयो आज हजुरको बर्थडे? आज रमाइलो, एकदम रमाइलो भयो, 5-6 ठाउँ केक काटियो हजुर, अनि थाके पनि छौँ हामी, तर एकदमै इन्जोय गऱ्यौँ। अब अहिले चाहिँ लास्टमा नारायणीको तीरमा छौँ, अहिले हामी सबैसँगै छौँ। अब बुवा चाहिँ अहिले दाङमा उसिन्छ, त्यही भएर हामी यतिजना छौँ, सबै जो छौँ रमाइलो भइरहेछ। बुवालाई पनि सम्झेको छौँ, हाम्रो सबै रिलेटिभलाई सम्झेको छौँ। दादा मुवा के भन्छ? मुवा के भन्छ? फ्यामिली सबैलाई सम्झेको छु मैले, मेरो छोराको आज शुभ जन्मदिन, शुभकामना, जन्मदिन मनाउनु पाउँदा धेरै खुसी लाग्यो, धेरै खुसी छु म। गत वर्ष थ्याङ्क यू, गत वर्षका बर्थडे र यो वर्षको बर्थडेमा के फरक छ? गत वर्षको बर्थडेमा चाहिँ के अरे काठमाडौँमा थियौँ हामी, यसपालि चितवनमा छौँ हो, समाजसेवासँगै बर्थडे मनाउनु भयो, हामीलाई पनि खुसी लाग्छ। म हजुरलाई अनि बहिनीलाई धेरै धेरै थ्याङ्क यू, फ्रुट्स खान्छु, फ्रुट्स गर्दा आयो, अरू कुरा आउने आउँदैछ, स्पेसल माछा आउँदैछ, अनि थ्याङ्क यू सो मच। हेलो, सन्चै हुनुहुन्छ? सन्चै, आराम। आज भव्य एकदम तामधामका साथ बर्थडे मनाइयो, के भन्नुहुन्छ फर्स्ट अफ अल पल दालाई? सबैलाई थ्याङ्क यू सो मच, यति धेरै माया दिनुभयो, अनि जस्तो चितवनमा हुँदा पनि एकदमै धेरै धेरैले चाहिँ हुन्छ नि एकदम बेस्ट विसेस दिनुभयो बर्थडेको होइन, र वीरगन्जदेखि पनि हाम्रो पल्सा फ्यान क्लब वीरगन्जको हाम्रो केटाहरू सबै साथीहरू निरजहरू कृष्णहरू चन्दन भाइ रोशनी बहिनी सबैहरू आइदिनु भयो पहिला जस्तै, अनि यताको हाम्रो आश्रमको सबै बुवा आमाहरूले पनि धेरै आशीर्वाद दिनुभयो, यसको लागि थ्याङ्क यू, र यस्तै माया साथ सपोर्ट सधैँ होस् भन्न चाहन्छु। मुवा के भन्नुहुन्छ हजुर? मैले पनि मेरो छोराको जन्मदिन मनाउनु पाएँ, सधैँ यस्तै मनाउनु पाइयोस्, चिरञ्जीवी बाँचिरहोस् मेरो छोराछोरी, त्यही अब यहाँसम्म आउनु पाइयो, छोराछोरी गर्दाखेरि यहाँसम्म देख्न पाइयो सबैको, सबैलाई फर्स्ट टाइम हो यो दाजु, चितवन फर्स्ट टाइम हो यो चितवन आएको, यही धेरै खुसी छु म, हो ह्याप्पी,
धेरै रमाइलो लागिरहेको छ. अरू त के भन्नु, मेरो ब्लगमा जति पनि विस गर्नुहुन्छ, मेरो दादाको लागि माया दिनुहुन्छ र हाम्रो फ्यामिलीलाई, मलाई, सबैलाई माया गर्छु. थ्याङ्क यू सो मच. त्यही नै हो, अरू त भन्नुहोस् न. बाई बाई आजको लागि. बाई बाई. हाम्रो जुन यहाँलाई हामीले यो दृश्य जसपिन यहाँलाई यो हामीले दृश्य देखायौँ. यो दृश्य नायकपाल शाह सुब्रे स्टार नायकपाल शाहको बर्थडेको अन्तिम भ्लगको दृश्य, बिहानदेखि बेलुकासम्मको दृश्य हो. यहाँलाई कस्तो लाग्छ, जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सन होला. हाम्रो कमेन्ट बक्समा गएर यहाँलाई हाम्रो भ्लग, हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला. लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला. रोस्नी भ्लग हेरेर बस्नुहुने सम्पूर्णलाई एकदमै आफ्नो केयर गर्नुहोला भन्दै अहिलेलाई छुट्टिन्छौँ. बाई बाई, शुभरात्री.